हेलो एभ्रीबडी, आजको भिडियोमा हामीले बिबिएस सेकेन्ड इयर अन्तर्गत रहेको जुन तपाईँहरूलाई अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने सब्जेक्टबाट हामीले 2078 सालमा दिएको पेपरको रिभ्यू मात्र गर्नेछौँ। यसको सोल्युसन त गर्ने छैनौँ। हामीले यो भिडियोमा रिभ्यू गर्नेछौँ, पेपर कहाँबाट आएको हो, कसरी आएको हो, र पेपरमा हामीले कसरी एटेम्प्ट गर्ने, कसरी आन्सर लेख्ने भन्ने कुराहरू हामीले यसमा सर्ट एन्ड स्विट वेमा गर्नेछौँ। फर्स्टली तपाईँहरूलाई ग्रुप एमा 20 मार्क्सको सोध्छ भने पहिलोमा ग्रुप एमा हामीले हेर्दाखेरि 10 कोइसन नै गर्नुपर्ने हुन्छ। 20 मार्क्सको छ, 10 कोइसनमध्ये पहिलो कोइसन रहेको छ पोइन्ट आउट एनी टू बेसिक एजुम्सन अफ अर्गनाइजेसन बिहेभियर, भनेको अर्गनाइजेसन बिहेभियरका 2 मान्यताहरू एजुम्सनहरू लेख भन्छ। पिपुल्स एन्ड अर्गनाइजेसन भनेर तपाईँहरूलाई थाहा छ भने यसको आन्सर लेख्नुपर्ने हुन्छ भने, अब नेक्स्ट वान इज यर व्हाट इज कोग्नेटिभ लर्निङ। अब जनरली लर्निङ भनेको के हो कि हामीले अर्गनाइजेसनभित्र रहेर लर्निङ सिकाइ कसरी गर्ने भन्ने कुराहरू भयो भने, 3 छ तपाईँहरूको स्टेट एनी टू फिचर अफ इन्फर्मल ग्रुप। अब ग्रुप भनेको के हो सुरुवातीमा त, ग्रुप भनेको दुई वा दुईभन्दा बढी इन्डिभिजुअलहरू यदि इन्ट्रेक्टिङ एन्ड इन्टरडिपेन्डेन्ट भएर कुनै पनि अर्गनाइजेसनको गोल सक्सेस गर्नका लागि लाग्छन् भने त्यसलाई ग्रुप भनिन्छ। भने ग्रुप भनेका 2 हुन्छन्, एउटा इन्फर्मल एउटा फर्मल। फर्मल भनेको कस्तो कि अब कुनै पनि अर्गनाइजेसन होस् या तपाईँहरूको कम्पनी, यिनीहरूले फर्मल्ली स्ट्रक्चरहरू बनाएर बनाएछन् भने त्यसलाई फर्मल भन्यो। इनफर्मल भनेको अब यत्तिकै 10-12 कम्पनीका मान्छेहरू लागेर अब केही नयाँ भिजन मिसनका साथ यिनीहरू अगाडि बढेर एउटा सङ्गठन बनाएर ग्रुप बनायो भने त्यसलाई भन्छ इनफर्मल ग्रुप। अब इनफर्मल ग्रुपका फिचरहरू भनेको विशेषताहरू लेख भनेर क्वेश्चन नम्बर 3 रहेको छ भने, 4 रहेको छ वाट डु यु मिन बाई डिसफङ्सनल कन्फ्लिक्ट। अब तपाईँहरूलाई कन्फ्लिक्ट भनेको के हो, कन्फ्लिक्ट भनेको कुनै पनि अर्गनाइजेसनभित्र द्वन्द्व हुनु, झगडा हुनु, यस्तै कन्फ्लिक्टका 2 खाली प्रकारहरू छन्, एउटा डिसफङ्सनल एउटा फङ्सनल। डिसफङ्सनलको स्पेलिङ डिवाइएस हुन्छ, नट डिआइएस। तपाईँहरूले अब डिसफङ्सनलको भनेको के हो कि जुन नेगेटिभ टेन्डेन्सिजहरू दिन्छ भने त्यस्तोलाई डिसफङ्सनल कन्फ्लिक्ट भन्छ, पोजिटिभलाई फङ्सनल भन्छ। तर अब यो अब हामीले क्वेसन नम्बर 5 हेरौँ त, लिस्ट आउट एनी टू फिचर्स अफ अर्गनाइजेसन डेभलपमेन्ट। अर्गनाइजेसन डेभलपमेन्टका 2 फिचर भनेको विशेषताहरू लेख भन्छ। आफ्टर दिस नेक्स्ट वान इज इयर अर्गनाइजेसन डेभलपमेन्ट पछि क्वेसन नम्बर 6 वाट डु यु मिन बाई रेडिनेस टु चेन्ज भनेर यसको बारेमा लेख्नु पऱ्यो। 7 भनेको डिफाइन द टर्म जब स्पेसिफिकेसन। जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन भनेर 2 फरक छ, अब यसको बारेमा हामीले लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 8 छ पोइन्ट आउट एनी टू सोर्सेस अफ रिक्रुटमेन्ट। रिक्रुटमेन्ट भनेको सेलेक्सन गर्दाखेरि हामीले अब के भन्छ तपाईँहरूको भर्ना गरे जस्तै भन्छ कि रिक्रुटमेन्ट भनेको, जस्तै आर्मी फोर्सहरूले अब पुलिसहरू के गर्दाखेरि त्यहाँ भ्याकेन्सी खोल्छ, त्यहाँ रिक्रुटमेन्ट हुन्छ जनरली। अब तपाईँहरूले यो खालि प्र्याक्टिकल्ली भन्नु खोजेको, अब जनरली रिक्रुटमेन्ट भनेको अब जसरी हामीले कसरी 2 सोर्सेस भनेको, एउटा हामीले अर्गनाइजेसनभित्रबाट रिक्रुट गर्न सक्छौँ, एउटा पब्लिकबाट नयाँ भ्याकेन्टहरू खोलेर भने। अब क्वेसन नम्बर 9 छ व्हाट इज रिवार्ड म्यानेजमेन्ट। अब यदि रिवार्ड म्यानेजमेन्ट भनेको त्यसको पर्फर्मेन्स एप्रेजल, कार्यक्षमताहरूलाई हामीले मूल्याङ्कन गरेर त्यो अनुसारले हामीले कुनै पनि इम्प्लोइलाई हाम्रो बिजनेसका लागि केही राम्रो काम गरेछ भने, अर्थात् उसलाई हामीले केही राम्रो पोजिसन, उसको प्रमोसन गर्नु, उसको तपाईँहरूको इकोनोमिक बेनिफिट दिनु, केही प्राइजहरू दिनु, यस्तोलाई हामीले उसको मोटिभेसन लेभल बढाउनको लागि यस्ता कुरा गर्छौँ भने दिस इज कल्ड यर रिवार्ड म्यानेजमेन्ट। आफ्टर दिस क्वेसन नम्बर 10 रह्यो गिभ द मिनिङ अफ वर्क लाइफ ब्यालेन्स। वर्क लाइफ ब्यालेन्सको बारेमा तपाईँहरूले आन्सर लेख्नुपर्ने हुन्छ भने, अब हामी अर्को हेरौँ। अर्को भन्दाखेरि ग्रुप बी रहेको छ। ग्रुप बीमा हामीलाई सोधेको कति हो, 5 क्वेसन गर्नुपर्ने, 10 भनेपछि 50 सोध्यो। आइटम एनी 5 तपाईँहरूले एटेम्प्ट गर्नुपर्ने हुन्छ। 11 क्वेसन नम्बर 11 छ व्हाट इज सोसियल लर्निङ भन्छ। सामाजिक लर्निङ सिकाइ भनेको के हो, अनि एक्सप्लेन द रेलिभेन्स अफ सोसियल लर्निङ। यहाँनिर तपाईँहरूलाई रेलिभेन्स भनेको कतिको यो उपयुक्त, यानि कि उपयुक्त भन्दा एप्रोप्राइट भनेको उपयुक्त हो, रेलिभेन्स भनेको सान्दर्भिकता भन्छ, कतिको सान्दर्भिकता छ त सोसियल रेलिभेन्सी।
के अरे सोसियल लर्निङ भनेर 10 मार्क्स सोध्यो. अब तपाईँहरूले यो कुन च्याप्टरबाट आएको हो, कहाँबाट आयो भन्दा पनि अर्गनाइजेसन बिहेभियरको लर्निङ एन्ड पर्सेप्सन भन्ने के च्याप्टर तपाईँहरूलाई पर्सनालिटी यस्ता यस्ता च्याप्टरहरू थाहा होला भने लर्निङ भन्नेबाट आएको हो भने क्वेसन नम्बर तपाईँहरूको 12 रहेको छ स्टेट द एन्ड एक्सप्लेन द मेजर डिटर्मिनेन्ट अफ पर्सनालिटी. पर्सनालिटीका मुख्य मुख्य डिटर्मिनेन्टहरू तपाईँहरूले स्टेट र एक्सप्लेन गर भन्छ भनेको अब तपाईँहरूलाई हेरिडिटी क्यारेक्टरहरू पर्सनालिटी यस्तो हुनु पऱ्यो यस्तो हुनु पऱ्यो यो यो कुराहरू हामीले क्वेसन नम्बर 12 रह्यो भने अब 13 छ सो द रिलेसनसिप बिट्विन अर्गनाइजेसनल चेन्ज एन्ड अर्गनाइजेसन डेभलपमेन्ट एक्सप्लेन एनी टू इस्यु अफ अर्गनाइजेसन डेभलपमेन्ट इन्टरभेन्सन भने भनेको अर्गनाइजेसनल चेन्ज र अर्गनाइजेसनल डेभलपमेन्टका बिच के भिन्नता भन्दा पनि के तिनीहरूको रिलेसन छ त सम्बन्ध छ एक्सप्लेन एनी टू इस्यु अफ ओडी इन्टरभेन्सनको बारेमा तपाईँहरूले दुईवटा इस्यु लेख. क्वेसन नम्बर 14 रह्यो वाट आर दि मेजर ह्युमन रिसोर्स आउटकम डिस्क्राइब भन्छ. मेजर ह्युमन रिसोर्स आउटकम भनेको के हुन् र तिनीहरूलाई तपाईँहरूले डिस्क्राइब गर भनेर 14 सोध्यो. 15 छ डिफाइन पर्फर्मेन्स एप्रिजल. तपाईँहरूले पर्फर्मेन्स एप्रिजल भनेको के हो त्यसलाई डिफाइन परिभाषित गर. एक्सप्लेन इन ब्रिफ क्वालिटिज अफ इफेक्टिभ रिवार्ड. इफेक्टिभ रिवार्डका लागि तपाईँहरूले क्वालिटिजहरूको बारेमा हामीले ब्रिफ गरेर ब्रिफमा व्याख्या गरेर यानि कि तपाईँहरूले ट्याक्सको यताबाट पनि लिन सक्नुभयो. अनि क्वेसन नम्बर 16 भनेको डिस्क्राइब इन ब्रिफ मेजर इकोनोमिक इन द ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ. इथिक्स इन द ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको तपाईँहरूले मुख्य मुख्य इथिक्स भनेको लजहरू भनेको आचरणहरू कोड अफ आचार संहिताहरू कुन कुन कुराहरू ह्युमन रिसोर्स म्यानेजमेन्टमा पर्छन् त्यो कुराहरूको बारेमा लेख भनेर भन्यो. अब ग्रुप सी भनेको एनालाइटिकल आन्सर क्वेसन एटेम्प एनी टू क्वेसन. दुईवटा क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ. 2 15 भने 30 मार्क्स आयो. क्वेसन नम्बर 17 वाई डु म्यानेजर्स निड टु स्टडी ओबी. म्यानेजरहरूले किन ओबी स्टडी गर्नुपर्ने हुन्छ. डिस्कस द मेजर च्यालेन्जेस फेस्ड बाई द म्यानेजर इन ओबी. तपाईँहरूले डिस्कस गर्नु होला मेजर च्यालेन्जेस जुन म्यानेजरले अर्गनाइजेसनल बिहेभियरमा पत्ता लगाउनु पर्ने हुन्छ. जसमा यसको क्वेसन नम्बर 17 तपाईँहरूलाई मोडल क्वेसन 2022 टियुले दिएको क्वेसनलाई कम्पेयर गर्नुहोला. त्यस्तै क्वेसन हो यो भनेको. अब तपाईँहरूले भनेको ग्लोबलाइजेसन टोटल क्वालिटी म्यानेजमेन्ट अनि इम्प्रुभमेन्ट इन टेक्नोलोजी के कुराहरू छन् नि त यो कुराहरू यहाँ रह्यो भने. अब क्वेसन नम्बर 18 छ तपाईँहरूको हाउ डज अर्गनाइजेसन इभालुएट ट्रेनिङ इफेक्टिभ. कुनै पनि अर्गनाइजेसनले ट्रेनिङको इफेक्टिभनेस कसरी इभ्यालुएसन गर्छ त भनेको मूल्याङ्कन गर्छ. डिस्कस द डिफरेन्ट टेक्निक अफ म्यानेजमेन्ट डेभलपमेन्ट भन्छ. जो 15 मार्क्सको सोध्यो. क्रिटिकल्ली इक्जामिन एप्रोचेस टु कन्फ्लिक्ट म्यानेजमेन्ट एडप्टेड बाई द नेपाली अर्गनाइजेसन भन्छ. अहिलेका नेपालका अर्गनाइजेसनहरूले कन्फ्लिक्ट म्यानेजमेन्टलाई कसरी एडप्ट गरिरहेछन् त्यसको बारेमा तपाईँहरूले एप्रोच र इक्जामिन एप्रोचेसहरूलाई इक्जामिन गर भनेर क्वेसन नम्बर 19 रह्यो. यो त रह्यो ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड एचआरएमको क्वेसन. र तपाईँहरू यस्तै हेर्नुहुन्छ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला. र थ्याङ्क यू फर वाचिङ दिस भिडियो. अब हामीले अर्को यस्तै अल सब्जेक्टको बनाउने छ यसको लागि. थ्याङ्क यू.